ल हामी चाहिँ वैकुण्ठ चतुर्दशी पूर्णिमा मेला बडा पूजा गर्नको लागि जाँदैछौँ है। सरहरू हिँडेका छन् नि गाइजहरू होइन गाइजहरू। ल ठिक छ ल है वैकुण्ठ पूर्णिमाको मेलामा जाँदै आयो। ल ल ल है सारा गाह्रो छ यार माथि मन्दिरमा पुग्न। बाटो यस्तो ठाड्दै छ होला हेर्नुहोस्, तर राम्रो छ है। यतातिर हामी गाइजहरू छौँ, गाह्रो छ भयङ्करै गाह्रो। ल ठिकठाक साथीहरू सट्ट ओहो सर हजुर मेरो नाक ठुलो आउँछ कि भिडियोमा, त्यही भएर। मेरो फेरि लास्ट रुखको नाम सर हजुर दिमुर है त। दिमुर भन्ने यस्तो हुँदो रहेछ फल। यो के गरेर खान मिल्छ यो? खत्रै थाक्यो है थाक्यो खत्रै थाक्यो नि। म भएको नि बनाउनु रहेछ। सबै खिच्नु पर्यो के अरे? ल हिँड्नु न तपाईँ त म केमा छैन टिकटकमा ल ल ल सबैलाई समेटेर उकालो के छ एबिसी क्याम्प जस्तै भनेर हालिदिउँ। जिम्बलले जस्तै खिच्नु परेको छ। फाइनल्ली अब बडा क्षेत्रमा हामी पुग्न लागेको छौँ है। ओ यो अग्लो देखिने चुचुरो चाहिँ घुम्टेको धुरी हो है। यहाँ चाहिँ वैशाख पूर्णिमाको बेलामा चाहिँ मेला लाग्छ। यहाँ चढ्नुपर्छ। यो घुम्टेको उतापट्टि चाहिँ ठ्याक्कै नाम आएन, पाण्डवखानी सरी पाण्डवखानी हो। यो धुरीदेखि यता परेको चाहिँ यो सबै तारा खोला है। अब यो माथिको धौलागिरी रेन्ज। ल हामी यता हिँड्दैछौँ, यता सरहरू आउँदै हुनुहुन्छ है त। अब सरहरू अलिकति यता जानुभयो। बडा मतिमारे को ठाउँमा रहेको यो सुन्दर दृश्य। यहाँ चाहिँ भयङ्कर अहिले भलिबल खेलाइन्छ है। निकै रमाइलो छ। ल मौसम उस्तै राम्रो। ल केपी सर यहाँको विशेषताको बारेमा भन्नुहोस् त के हो? अलि भन्न मिल्दैन अहिले, भन्नु के लाइभमा बोल्न मिल्दैन कि। फाइनल्ली हामी आइयो है। के छ शेर सर, रमाइलो छ? ठिक छ ठिक छ। मौसम सर ल हाम्रो यता शङ्कर सर अगाडि नै हुनुहुन्छ। ल आइयो हामी ठ्याक्कै मन्दिर भएको स्थानमा है। यहाँ चाहिँ नाचगान भयङ्करै चलेको छ। ल मगरे नानीहरूको छ ल राम्रो हो त्यो। ल बडा नाच्यो त। ल यही हो हाम्रो चाहिँ बडा क्षेत्र। पोखरेल देखाइदिन्छु म तपाईँलाई होइन। यो चाहिँ हाम्रो तारा खोलामा रहेको वडा नम्बर 1 मा रहेको ऐतिहासिक तथा धार्मिक स्थल है। भुजुङेको आयो भने के गर्ने भन्नुहोस् त, कस्तो अरे? भुजुङेको तोरण आयो नि सँगसँगै पछि पछि घुम्ने। त्यसपछि मन्दिर घुम्ने, पूजा गर्ने, अनि आएर बस्ने, पूजा सकियो भने तोरण तार्न सुरु गर्ने। अनि यो मन्दिरको विशेष के हो आज?
थाहा छैन के त्यस्तो नगर्ने त विष्णु र शिवको पूजा हुने मन्दिर भगवान विष्णु र शिवको वैकुण्ठ चतुर्दशीको दिन मातामा बस्यो यहाँ पूजा गर्यो भने के हुन्छ वैकुण्ठ जान्छ अरे मरेपछि रे लाउन ल ओए हाम्रो घरबेटी आन्टी नै आउनु पर्छ के छ कान्छी ठिक छ ल देखाइदिएछु ल के गर्न आउनुभयो क्या तपाईँ यहाँ तोरण तार्न आएको ए ल ल ल ल नाचगान नि रमाइलो छ ल खै ठाउँ रमाइलो छ र रमणीय छ ठाउँ धेरै रमाइलो ल ट्रायल पऱ्यो पैसा सबै कसैले खानु भएन ल यो ट्रेन गराउँ त फालेको त झन्डीमा आएको र गयो उता ठग एपिसोड तपाईँ फालेको त झन्डीमा हो नि होइन आउनु जाउँ यता अहिले खेलौँ न कहाँ आउनुहोस् मन्दिरतिर गएर आउँदा जाउँ अहिले खेल्ने आउनुहोस् यता पूजा त गर्नु पऱ्यो गरे यता पूजा घटिन्छ र घटिन्न एकचोटि परिक्रमा गर्ने हो क्या लाउनुहोस् अहिले नाचौँ ल अहिले सबै नाचेपछि पहिला मन्दिरमा जाऊँ अनि पूजा गरौँ त्यसपछि के लाइभ त्यो त तपाईँको अटाउँदै मिठो नाच्न लागिरहेको नि अरे आउनुहोस् पहिला जाऊँ पूजा गरौँ भने हामीलाई अहिले जुत्ता खोल्नु पर्दो रहेछ त यार कहाँ वहीँ माथि खोल्ने हो नमस्ते यहीँ खोलौँ न त यहीँ चाहिँ जुत्ता खोलियो जुत्ता त तलै राखौँला नि त यहाँ राखौँ के हामी टक्क लाग्यो है फाइनल्ली हामी ल बडा मन्दिरमा प्रवेश गरिएको छ यता देवी देवताहरू यता पनि हुनुहुन्छ है शिवको मन्दिर पनि त रहेछ है म पनि घुम्छु है सर ल हामी शिवको मन्दिरलाई परिक्रमा गर्दैछौँ है ल पराले सबैको रक्षा गरून् है सबैको मनोकांक्षा पुरा होस् सबैको आँटे टाकेको पुगोस् है त ल सँगै घुम्टेको धुरी तल हरिचोर है तपाईँले यहाँ तल देख्नुहुन्छ यो हरिचोरको बजार रहेको छ है अब यो घुम्टेको धुरी यता गलकोट पऱ्यो है ल एकदमै रमणीय स्थलमा रहेको छ मन्दिर तपाईँहरू पनि आउन सक्नुहुन्छ घुम्न सक्नुहुन्छ है यताको रौनक छुट्टै छ फेरि लानु अब यहाँ ल यो चाहिँ तोरण रहेछ है गाउँदै हुनुहुन्छ ल मन्दिर राखेको कि त्यहाँ राखेर भित्र राख्नुहोस् क्या भित्र चढाउन सकिहाल्छ पैसा निस्किन्छ भित्र राख्नुहोस् त नि क्या त्यहाँ फुल चढाउनु फुलैले छैन ल होइन
ओहो सरी ल ल टिका लगाइदिने अहिले गरे खास ल मन्दिरको दर्शन गरेर हामी फर्क्यौँ है ल मन्दिरको दर्शन गरेर फर्किँदै है ल मन्दिरबाट टक्क सरले यता जुत्ता पनि लगाइसक्नुभयो निकै रमणीय छ ठाउँहरू है ल छैन निकै रमाइलो छ ल गाजा सहितको टिम हाम्रो पनि अब चाहिँ ताल परिक्रमा गर्दैछ तर अहिले त है दिएन पानी हजुर ल ल ल ल ल ल ल ल रमाइलो छ ल सर शङ्कर सरको रमाइलो छ है ल ल भजन यहाँको भजन सिद्धियो छ भर्खर भजन सिद्धियो है भजन सिद्धियो ल रमाइलो छ ल भजन यता बाजा माथि वैकुण्ठ चतुर्दशी पूर्णिमा मेला लहरा
भजन छ किरण सरहरूको भजन रहेछ यहाँ त बस्नु होइन कि त्यही बस्नु के
यता पनि मिठै छ यताको बाजा पनि
छ ल ल ल ल गयो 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 तोरण गयो है ल है गयो तोरण गयो ल ल ल ल गयो तोरण गयो यसरी हामीसम्म आइसकेको छ है हामी पनि यो तोरण गाड्ने चाहिँ एकदम चाहिँ यो धार्मिक कार्यमा चाहिँ छौँ हामी पनि ल माथि पुगिसकेको छ ल देउटा उत्रेको भन्नुभयो यहाँ ल यो हामीसँग बजाउने बाजे नि उहिले जानुभयो त ल है अब तोरण यहाँ तारिँदैछ ल हेर्नुहोस् लगभग यो रुखदेखि यहाँ राम्रो छ ल गयो गयो ल गयो गयो आज फर्कियो ल है तर ल ल ठिक हो ठिक हो ठिक हो सही हो ल नुहायो नुहायो ल पारिहाल्यो ल ल ल ल ल तोरण ल है छुन्छ यता भने है आयो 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 ल यस्तै रहेछ है तोरण तार्ने ल तारा खोलामा आएर पनि तोरण तारियो ल चम्चा पनि रहेछ नि त पन्यु कालो
अब यहाँ छोड्ने कार्यक्रम हुँदैछ। ओइ ल भुइँमै खस्यो, झुम्का भुइँमा खस्यो नि त, झुम्का भुइँमा खसेको अवस्था है। ल बरा क्षेत्रमा चाहिँ अब कोक खाने कार्यक्रम हुँदैछ यहाँ है। साँतेर बनाउनु है हुँदैछ है। बजार छ यो धुरी भन्छ क्या। हामी झ्याम्पे पनि हान्दैछौँ, हानिदिनुहोस् अझै एक घुट्की हानिदिनुहोस्। यो हो तरिका। क्रिकेट प्रेमी हाम्रो गुरु केपी सर भाइरल बनाउने नै लखर केपी सर खालि भाइरल बनाउने नै भन्नुभयो। जुङ्गा मसार्नुहोस् न एकपल्ट स्याट जुङ्गाको फ्यान हो म केपी सर। अब यहाँ यस्तो मेला छ लानुहोस् ल। अनि तपाईँ अनि कुना मेरो भलाको वर्षको हुन्छ त्यतिखेर केपी सर कति वर्षको? 25 वर्ष पहिला। त्यो पनि गर्लफ्रेन्ड भेट्न आउँदा होला हो, कोसित आउँदा मगर यस्तै हुन् क्या, गम्भीर हुन्छ अहिले। दिदी नभन्नु न, भन्नु न यार, यति पुरै यार फोटो गराइदिनु भयो यार। हामी चाहिँ अब मेला सकाएर फर्किँदै है, होइन केपी सर? ल ठिक छ ल, हामी चाहिँ मेला सकाएर फर्किँदै हो। यी टक्कै हाम्रो जम्मू टोली सबै फर्क्यो ल मेला सकाएर। ल के मेला आएर सर? ए बैकुण्ठ मेला सर, बैकुण्ठ होइन, बरा बैकुण्ठ मेला। मेलालाई पूजा गरेर हामी सकाएर फर्कियो ल। ल किप वाचिङ है, मिलन थापा भलक सबैजनाले सब्सक्राइब गरेर माया गरिदिनु होला। ल अब हामी नेक्स्ट टाइम भेट्नेछौँ है। के ल सबैजनालाई।